नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषद्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसः पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं भङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मदेवाय वसिष्ठाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। शिव महापुराण को जय। राष्ट्रदेव भगवान पशुपतिनाथ को जय। नेपाल आमा को जय। व्यास जी भगवान को जय। सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र नेपाल बाहिर विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनी जो भगवान शिवजी को अमर गाथा श्रवण गरिरहनु हुने समस्त भक्तगणहरूको हृदयमा विराजित भगवान शिव तत्त्वलाई प्रणाम गर्दै शिव तत्व सम्बन्धी अमर गाथाले भरिएको शिव महापुराणको अवगाहन गर्दै हामी विद्वेश्वर संहिताको कथा प्रसङ्गमा छौँ। बडा अद्वितीय अद्भुत अत्यन्त मार्मिक प्रसङ्गले भरिएको यो विद्वेश्वर संहिता आफैमा अत्यन्त ऊर्जाशील विभिन्न तत्त्वहरू यसमा भरिएका छन् जसको चर्चा हामीले सुरुवाती दिनमा गरेका थियौँ। यस्तो अद्भुत अद्वितीय प्रसङ्गको चर्चा गर्दै गर्दा हामी हिजोको प्रसङ्गमा ज्योतिर्लिङ्गको प्राकट्य, ब्रह्मा र विष्णु बीचको संवादको क्रममा वहीं प्रकट भएको प्रसङ्गसम्मको चर्चा हामीले गरेका थियौँ। आज वहीँदेखि कथालाई विधिवत रूपले अगाडि बढाउँदैछु। आउनुहोस् आजको कथा चिन्तन मनन गर्दै अगाडि बढौँ। ज्योतिर्लिङ्ग प्राकट्य हो। ब्रह्मा र विष्णु बीचको विवाद युद्धमा परिणत भइसकेपछि एकअर्कामा सिद्ध्याउने आतुर भइसकेपछि भगवान शिवजीलाई असह्य भयो। भगवान भोलेनाथले आफ्ना भक्तहरूको रक्षा गर्न निराकारबाट साकार तत्त्वमा ज्योतिर्लिङ्ग रूपबाट प्रकट हुनुभयो। अनि ज्योतिर्लिङ्ग प्रकट हुने साथै त्यति बेलै आकाशवाणी भयो। आकाशवाणी के भयो भन्नुहुन्छ भनेदेखि जसले यो ज्योतिर्लिङ्गको अन्तिम बिन्दु पत्ता लगाउन सक्छ उनी यो संसारमा श्रेष्ठ र माननीय हुनेछ। यस्तो आकाशवाणी। आकाशवाणी सुन्ने साथ भगवान विष्णुले त वराह रूप धारण गरी ज्योतिर्लिङ्गको अधोभागतिर प्रस्थान गर्नुभयो भने ब्रह्माजीले हंस रूप धारण गरी उपरी भागतिर प्रस्थान गर्नुभयो। दुवै जना अन्तिम बिन्दु पत्ता लगाउनका लागि निस्किनुभयो।
भगवान विष्णु अधो भागतिर जाँदै गर्दा गएको गए नि गर्नुभयो, अन्तिम बिन्दु आउँदैन। वर्षौं बितिसक्यो, अन्तिम बिन्दु आउँदैन। यसै गरी 1000 वर्षसम्म अन्तिम बिन्दु पत्ता लगाउनका लागि भगवान विष्णु वराह रूपबाट त्यो ज्योतिर्लिङ्गको मुनि गएको गई गर्नुभयो। त्यसै गरी ब्रह्माजीको मुनि मास्तिरपट्टि जाने क्रममा यसै गरी 1000 वर्ष बित्यो। थकित भए दुवैतिर, ब्रह्माजी पनि थकित भए, माथिको बिन्दु नि पाइँदैन। यता शिवजी पनि विष्णु पनि तलतिर गइसकेपछि बिन्दु नि पाइएन, पत्ता लगाउनै सकेनन्। यसरी थकित भइसकेपछि भगवान विष्णुले सोच्नुभयो, अब त मैले फर्किनु पर्छ। यसरी गएको गई गरेर अब कति जानु। त्यस पछाडि भगवान विष्णु फर्किनुभयो। यता ब्रह्माले सोच्न माथिबाट झर्दै गरेको केतकी पुष्प उनले भेटे। उनी पनि फर्किन लागिरहेका थिए। माथि एउटा केतकी पुष्प झरिरहेको थियो, त्यसलाई भेटे। अनि तुरुन्तै उनले त मित्रता गरिहाले। अलिकति ब्रह्माजी चलाक पनि, यहाँ चाहिँ अब चलाक भए, हुन त विष्णु नै चलाक हुन्। अनि के भयो भन्नुहुन्छ भनेदेखि विष्णुको अगाडि असत्य बोल्न उनले वाचा बन्धन गरे। हे केतकी, तिमीले भगवान विष्णुको अगाडि चाहिँ झुट बोलिदिनु पर्छ है, असत्य बोलिदिनु पर्छ। मैले तिमी माथि चढाएको ज्योतिर्लिङ्ग माथि चढाएको पुष्पलाई लिएर आएका हुन् भनेर यति मात्रै भनिदिनु पर्छ तिमी। यसरी वाचा बन्धन गरेर साथमा लिएर उनी फर्किए। अनि के हो भन्नुहुन्छ भनेदेखि दुवैले आफ्नो, जब फर्केर आए दुवैजनाले आफ्ना आफ्ना कुरा राखे। विष्णुले अन्तिम बिन्दु प्राप्त गर्न नसकेको असमर्था उनले व्यक्त गरे। मैले त प्राप्त गर्न सकिन, गएको गई गरे, मैले त भेटिँदै भेटिन भनिसकेपछि वहीँ ब्रह्माजीले समर्थ भएको व्यक्त गरे। मैले त प्राप्त गरियो रे आएँ, म त माथि टुप्पैमा पुगेर आएको हुँ, यसरी उनले भने। अनि साक्षीका रूपमा त्यही केतकी पुष्पलाई अगाडि सारे। अनि केतकीले पनि ब्रह्माको वाक्यलाई समर्थन गर्दै उनले भने, केतकी पुष्पले भनिन्, म ज्योतिर्लिङ्गको माथि थिएँ, यिनले मलाई लिएर आएका हुन्। यस्तो किसिमको उनले उत्तर दिए। त्यही कुरो सूतजी यहाँ शौनकादि ऋषिलाई बताइराख्नु भएको छ। स्तम्भाग्रमे तत् समुदीक्षितं हरे तत्रैव साक्षी ननु केतकं त्विदं ततो वदत तत्र हि केतकं मृषा तथेति तद्धातृवचस्तदन्तिके। यसरी उनले बताइदिए, मैले माथि चढेकै पुष्प लिएर आएका हुन्। यति भनिसकेपछि ब्रह्माले विष्णु र केतकीको वाक्यलाई सत्य मानेर मान सम्मान र पूजा गरे। ब्रह्माजी त्यस पछाडि त गदगद भए। अच्छा, त्यही नै चाहिरहेका थिए। हिजो त्यसैको लागि त उनले उनीसँग कुरो गरेका थिए कि म सबैभन्दा ठुलो हुँ। अनि उनलाई त आफ्नो कुरो पुष्टि भयो। आफ्नो कार्य, आफ्नो सोच अनुसारको कार्य पूर्ण भइसकेपछि हर कसैलाई पनि खुसी त भइ नै हाल्छ। त्यही नै ब्रह्माजीलाई पनि भयो। त्यति हुना साथै के हो भन्नुहुन्छ भनेदेखि त्यहाँ फेरि अर्को घटना घट्यो। यता ब्रह्माजी हर्षित थिए। त्यति बेलै ज्योतिर्लिङ्गबाट साकार भगवान शिवजी प्रकट हुनु। श्री शंकर भगवान को जय। साकार शिवजी प्रकट भइसकेपछि विष्णुले गरेको कार्यलाई सराहना गर्दै शिवजीले भन्नुभयो, तपाईले सत्य वचन बोलेर धर्मको रक्षा गर्नुभयो।
त्यसैले आज उपरान्त त्रिलोकमा तपाईको पूजा हुनेछ। विष्णुलाई भन्दै हुनुहुन्छ है शिवजीले, तपाईको मूर्तिहरूको स्थापना हुनेछ। जहाँ कहीँ तपाईको मूर्तिलाई स्थापना गरिनेछ, तपाईको उत्सव मनाइनेछ, भगवान विष्णुको उत्सव मनाइनेछ। किनकि तपाईले सत्यको पालना गर्नुभएको छ। जहाँ सत्य हुन्छ त्यही धर्म रहन्छ, जहाँ सत्य हुँदैन वहाँ धर्म रहँदैन। सत्यम देव विजयते, जहाँ सत्य हुन्छ त्यही विजय प्राप्त हुन्छ। त्यसो भन्दै शिवजी भन्नुहुन्छ, इति देवः पुरा प्रीत सत्येन हरये परम ददौ साम्य अत्यरथम देवसंगे च पश्यति। यसरी सत्यको कुरोलाई राख्ने भगवान विष्णु प्रति आदर भावयुक्त वाणीले भगवान शिवजीले सम्मान गर्नुभयो। त्यति सम्मान हुने साथै ब्रह्माजीतिर यसो फर्किनुभयो शिवजी। फर्किने साथै त के भयो भन्नुहुन्छ भनेदेखि त्यहाँ फेरि अर्को आश्चर्य युक्त घटना घट्यो। त्यो के हो भनेदेखि शिवजीको आँखी भौबाट साक्षात विकराल काल भैरवको रूपमा भैरवको वहाँ प्राकट्य भयो। त्यसैको वर्णन यहाँ सूतजी गर्नुहुन्छ। ससरजार्थ महादेव पुरुषं किंचिदद्भुतं भैरवाख्यां भ्रुवोर्मध्यात् ब्रह्मदर्प जिघांसया। ब्रह्माजीको जुन दर्प थियो, घमण्ड थियो, त्यसलाई नाश गर्नका लागि भैरव अवतार त्यहाँ धारण गर्नुभयो शिवजीले। उहाँको आँखी भाउबाट भैरव प्रकट भए। भगवान शिवजीको आँखी भाउबाट भैरवको प्राकट्य यसरी भएको हो। भैरवको विशाल काया थियो। विशाल काया हुने साथै अब मैले के गर्नु पर्यो, मलाई आज्ञा बक्सियोस् भनेर शिवजीसँग उहाँले आज्ञा माग्नुभयो। शिवजीले तुरुन्त नै असत्य बोलेको ब्रह्माजीको 5औं शिरच्छेदनको लागि आज्ञा दिनुभयो। भैरवले पनि तुरुन्त रजोगुण तमोगुण मिश्रित ब्रह्माजीको 5औं शिरच्छेदन गरे। असत्यभाषी ब्रह्माको प्रायश्चित्त भयो। तुरन्त शिवजीको शरणापन्न ब्रह्माजी भए। पहिले ब्रह्माजीका 5वटा शिर थिए। यति बेलासम्म ब्रह्माजीका 5वटा शिर थिए र 5औं जुन शिर थियो त्यो भैरवको उनले त कान्छी औँलाको नङले छेदन गरेको भन्ने प्रसङ्ग अगाडिको प्रसङ्गमा आउँछ। यो कथाको प्रसङ्ग यही शिव पुराणमा अगाडि आउनेछ। त यसरी ब्रह्माजीको 5औं शिर छेदन गर्ने को भन्दाखेरि भैरव। त्यसैले जहाँ जहाँ शिवजीको स्थापना हुन्छ त्यहाँ भैरवको पनि स्थापना गरिन्छ। हाम्रो पशुपतिनाथमा शिवजीको साथमै भैरवको मूर्तिको विशाल मूर्तिको स्थापना गरिएको छ। भैरवको उपासना गर्नु नै शिवजीलाई प्रसन्न गराउनु हो। अनि अब यता एउटा शिर त गइहाल्यो ब्रह्माजीको, अब बाँकी रहे 4वटा शिर। कहीँ यस्तो त नहोस् कि अर्को प्रकट भएर अरू पनि शिर जाउन्। ब्रह्माजी आत्तालिँदै शिवजीको शरणमा गए। शरणापन्न ब्रह्माजीलाई शिवजीले श्राप दिँदै भने, शरणापन्न भइरहेछ, माथिबाट शिवजीले श्राप दिँदै भने, तिमीले आफू महान बन्ने महत्वाकांक्षी राखेर असत्यको सहारा लियौ, त्यसैले तिम्रो मान इज्जत
असत्यकै साथसाथमा पतन भयो। आज उपरान्त तिम्रो न कहीँ पूजा हुनेछ, न उत्सव हुनेछ, न स्थापना हुनेछ, न तिम्रा मठ मन्दिरहरू हुनेछन्। कसैले तिमी प्रति सम्मान गर्ने छैन। संसारमा कसैले तिम्रो मान सम्मान गर्ने छैनन्। तिमी आजदेखि पतन भयो, पतित भयो, सबैको नजरमा गिर्यौ। अप्रिय कार्य जो गर्छ समाजमा तो सबै व्यक्तिहरुकै अगाडि उसको नजर सबैले त्यही ढंगले हेर्छन्। समाजमा पनि त्यही हुन्छ। हामी बीचमा पनि समाजमा कसैले राम्रो काम गरे भने उनीहरू प्रति हामीहरू ससम्मान दृष्टिले हेर्दछौं। नराम्रो काम गर्ने प्रति त्यही ढंगको हाम्रो दृष्टि हुन्छ। त्यही श्राप यहाँ शिवजीले प्रदान गर्नुभयो। ब्रह्माजीलाई असह्य भयो। ब्रह्माजीले फेरि शिवजीसँग प्रार्थना गर्दै भन्ने, हे प्रभु, तपाईले शिरच्छेदन गरेर मेरो त प्रायश्चित गराइसक्नु भयो, अझै मलाई किन यसरी अपमान गर्नुहुन्छ? यदि मेरो कसैले पूजा अर्चन नै गर्दैन, स्थापनै गर्दैन भनेदेखि मेरो त अस्तित्व नै के रह्यो र समाजमा? जहाँ सबैबाट तिरस्कृत हुन्छ भनेदेखि त समाजमा बस्नु पनि उचित हुँदैन। त्यहाँ बसेर पनि आफूले केही उन्नति प्रगति हुँदैन। सबैको दृष्टि आफूप्रति हेय हुन्छ भने त्यस समाजबाट आफ्नो के उन्नति प्रगति हुन्छ, के कल्याण हुन्छ? त्यसैले नीतिकारले पनि यही भनेका छन्, जहाँ आफ्नो सम्मान हुँदैन त्यो क्षेत्रलाई तुरुन्त शीघ्रातिशीघ्र छोडिदिनुपर्छ। जहाँ आफ्नो वाणी प्रति कसैले सम्मान दिँदैन, आफ्नो व्यवहार प्रति कसैले सम्मान दिँदैन, आफ्नो जीविकोपार्जन राम्ररी हुन सक्दैन, त्यस्तो क्षेत्र बस्ने लायक क्षेत्र होइन। त्यस्तो क्षेत्रबाट जति सक्दो निस्केर अर्कै क्षेत्रमा जहाँ आफूलाई सम्मान हुन्छ, जहाँ आफ्नो जीविकोपार्जन हुन्छ, त्यस्तो क्षेत्रको अन्वेषण गरेर बस्नुपर्छ भनेर नीतिकारले पनि त्यही भनेका छन्। र यसरी उनले बिन्ती गरे, मलाई कृपा गर्नुहोस्, केही न केही त मेरो अस्तित्व होस्। यसरी बिन्ती गरिसकेपछि शिवजी त दयालु, कर्पूर गौरम करुणावतारम, शिवजीलाई भनेकै छ करुणाका अवतार हुनुहुन्छ भगवान शिवजी। दीन बनेर प्रार्थना गरिसकेपछि किन प्रसन्न नहुनुहोस्? त्यसैले शिवजीलाई आशुतोष भनिन्छ। तुरुन्तै प्रसन्न हुने, तुरुन्तै क्रोधित पनि हुने। करुणा अवतार भगवान शिवजीले वरदान दिँदै ब्रह्माजीलाई भन्नुभयो, वरम ददामि ते तत्र गृहाण दुर्लभम परम वैतानिकेषु गृहेषु यज्ञेषु च भगवान गुरु। आजदेखि तपाईं वैदिक वैतानिकेषु गृहेषु, वैदिक तथा स्मृति ग्रन्थहरूमा जो उल्लेख गरिएका यज्ञ आदिका कार्यहरू छन्, ती कार्यहरूमा यज्ञको गुरु या आचार्यको रूपमा तपाईलाई प्रतिष्ठापन म गर्दछु। अर्थात जहाँ जहाँ यज्ञ हुनेछन् वहाँ आचार्य स्वरूपको पदवी चाहिँ तपाईले प्राप्त गर्नुहुनेछ। तिम्रो स्थापना नगरिकन यदि यज्ञ आदि गरिन्छ भनेदेखि त्यो सबै निष्फल मानिनेछ। त्यसैले आजदेखि तिमी यज्ञका आचार्य हुनेछौ र आफ्नो अन्य कार्यहरू निरन्तरता तिमीले दिनु। जुन सृष्टिको कार्य छ, सृष्टिको कार्य निरन्तरता दिनु। यज्ञ आदिमा तिमी बिना यज्ञ निष्फल मानिनेछ। यही तिम्रा लागि वरदान हो। तर मूर्तिहरूको प्रतिष्ठा, मठ मन्दिर बनाउने, उत्सव आदि गर्ने यो प्रक्रिया चाहिँ मैले पहिले नै भनिसके। त्यसैले त्यो चाहिँ तिमीलाई
प्राप्त हुने छैन। यसरी भनिसकेपछि ब्रह्माजीलाई किञ्चित सन्तोष भयो। ब्रह्माजीलाई यति गरिसकेपछि अब केतकी पुष्प जसले झुट बोलेको थियो, ब्रह्माजीको वाणीलाई समर्थन जसले गरिएको थियो, किनभनेदेखि हेर्नुहोस्, झुटको साक्षी दिने व्यक्तिले पनि तो पापको भागी बन्नुपर्छ। पाप केवल पाप गर्ने व्यक्ति मात्रै भागी हुँदैन, तो पापमा संलग्न भएका अरू जो छन् ती सबैले त्यसको भाग ग्रहण गर्नुपर्ने हुन्छ। त्यसैले पाप कर्म काहीँ हुँदैछ, आफू त्यसमा प्रधान रूपले भूमिका ननिभाए पनि सहायक रूपले भूमिका निभाउनु हुँदैन भन्ने यो संकेत हो, यो शिक्षा हो। शिवजीले कुपित हुँदै केतकीलाई भने, रे रे केतक दुष्टस्त्वं सठा दूरमितो ब्रज ममापि प्रेमते पुष्पे मा भूत पूजास्त्वितः परम। अब आजदेखि उपरान्त हे केतकी, मेरो पूजाबाट तिमी बहिष्कृत भयौ, अर्थात् आजदेखि म माथि कसैले तिम्रो पुष्प चढाउने छैनन्, तिमी तिरस्कृत भयौ, बहिष्कृत भयौ, म तिमीलाई कहिले पनि ग्रहण गर्ने छुइनँ। यसरी शिवजीले श्राप दिइसकेपछि केतकी पनि शरणापन्न भइन् र शिवजीको शरणापन्न हुने साथै शिवजीले वरदान दिँदै फेरि भन्नुभयो, ठिक छ, अब तिमी शरणापन्न भयौ, मैले त भनिदिइहालेँ म त ग्रहण गर्दिनँ, तर मेरा भक्तहरू छन् नि, विष्णु भए, ब्रह्मा भए, गणेशजी भए, माँ पार्वती भइन्, मतलब अरू जति पनि छन् विग्रह, ती सबैलाई तिमी स्वीकार्य हुनेछौ, अर्थात् अरू सबैले तिमीलाई स्वीकार गर्नेछन्, तर म चाहिँ आइन्दा अब कहिल्यै पनि स्वीकार गर्ने छुइनँ। यही नै तिम्रा लागि प्रायश्चित्त हो। यसरी केतकीलाई पनि श्राप पनि दिनुभयो र वरदान पनि प्रदान गर्नुभयो। मदीयास्तं धारयिष्यन्ति जन्मते सफलम ततः, अर्थात् मैले नलिए पनि मेरा भक्तहरूले तिमीलाई ग्रहण गर्नेछन्, त्यसैलाई नै तिमीले आफ्नो जीवन सफल मान्नु, यसरी वरदान दिनुभयो। अब यसपछि केतकी ब्रह्माजी र शिव विष्णुजीको यो व्यवस्था गरिसकेपछि अब जुन ज्योतिर्लिङ्ग प्राकट्य भइरहेको, त्यो प्राकट्यको विषयमा पनि यहाँ चर्चा अगाडि वर्णन आउँछ। सुतजी भन्नुहुन्छ, ब्रह्मा विष्णु र अन्य देवताहरूले त्यो ज्योतिर्लिङ्गको विधिवत उहाँ पूजा गरे, जहाँबाट साकार स्वरूप शिवजी प्रकट भएर यो आशीर्वाद र वरदान दिनु भइरहेको, श्राप दिनु भइरहेको, त्यहाँ तो विधिवत रूपले त्यो लिङ्गको पूजा अर्चना गरे अनि भगवान शिवजीसँग कृपा अनुग्रह बनाइराख्न उनले अनुरोध पनि गरे, प्रार्थना पनि गरे। शिवजी प्रसन्न भएर आशीर्वाद दिँदै भन्नुभयो त्यति बेला, जब सबैले पूजा अर्चना गरिसकेपछि, दीनम एतत् ततः पुण्यम भविष्यति महत्तरम शिवरात्रीति ख्याता तिथि एषा मम प्रियम। आज मेरो निर्गुण ज्योतिर्लिङ्गलाई तपाईहरूले पूजा गरी मेरो आत्मालाई सन्तुष्ट गर्नुभयो। त्यसैले आजको दिन शिवरात्रिको नामले भविष्यमा प्रसिद्ध पाउनेछ, जुन दिन यो निराकार ज्योतिर्मय शिवलिङ्गलाई ब्रह्मा विष्णु देवता आदि सबैले पूजा अर्चना गरे, तो दिन लाई भगवान शिवजी भन्नुहुन्छ शिवरात्रि नामले संसारमा प्रसिद्ध हुनेछ। जो जितेन्द्रिय भएर 24 घण्टा नै निराहार बसेर
आजको दिन जसले पूजा गर्नेछ त्यसले पुरै वर्षभरि पूजा गरेको फल स्वतः प्राप्त गर्नेछ। त्यसैले शिवरात्रिको दिन 24 घण्टै पूजा गर्ने विधान छ, चारै प्रहर पूजा गर्ने विधान छ, दिनमा पनि रात्रिमा पनि। अनि त्यति मात्रै होइन, यसरी शिवरात्रिको तिथिको विषयमा शिवजीले वर्णन गरिसकेपछि त्यो ज्योतिर्लिङ्गको जुन प्राकट्य भएको जुन दिन थियो, त्यो दिन चाहिँ कुन दिन थियो भनेदेखि मार्गशीर्ष महिनाको आर्द्रा नक्षत्रयुक्त दिन थियो। र यस दिनमा जसले मेरो पूजा अर्चना व्रत तप गर्नेछ ऊ मेरो पुत्र कार्तिकेय भन्दा पनि प्रिय हुनेछ भनेर वरदान र आशीर्वाद पनि दिनुभयो। त्यसैले सुतजी भन्नुहुन्छ, आर्द्रायां मार्गशीर्षेस्तु य पश्येन् माममासकं मदवीरहमपि वा लिङ्गं सकुह्यादपि मे प्रिय। इस दिन जसले मेरो यस दर्शन गर्नेछ, अर्थात् यो मार्गशीर्ष महिनाको आर्द्रा नक्षत्रका दिन जसले मेरो दर्शन गर्नेछ, पूजा अर्चना गर्नेछ, जप तप गर्नेछ, त्यस दिन म मेरो सुपुत्र कार्तिकीय भन्दा पनि प्रिय भएर त्यसलाई म वरदान दिनेछु। त्यसैले मार्गशीर्ष महिनाको आर्द्रा नक्षत्रयुक्त दिन अत्यन्त पवित्र दिन हो। त्यस दिन शिवजीको पूजा अर्चना गर्नु ज्यादै फलदायी हुन्छ। अब यी नक्षत्रहरू 28 नक्षत्र हुन्छन्, एक महिनामा एउटा नक्षत्र आउँछ। मार्गशीर्ष महिनामा आउने आर्द्रा जुन नक्षत्र युक्त दिन हुन्छ त्यो दिन शिवजीका लागि अत्यन्त प्रिय दिन हो। त्यस दिन भरिसक्कै शिवजीको पूजा गर्ने कोसिस हुन त अब शिवजीको पूजा दिनै पछि गर्नु नै श्रेयस्कर हो, तर जो दिनै पछि गर्न पाइँदैन या गर्न सकिँदैन, अरा कुनै शिवजीको अभिषेक गर्ने इच्छुक भएका, रुद्र अभिषेक गर्ने इच्छुक भएका त्यस्ता व्यक्तिलाई मार्गशीर्ष महिनाको आर्द्रा नक्षत्रयुक्त दिन अत्यन्त प्रिय र श्रेष्ठ हुनेछ। त्यस दिन गर्दा शिवजी अत्यन्त प्रसन्न भएर आशीर्वाद दिनुहुनेछ। त्यसपछि त्यहाँ युद्ध भूमिमा म यस ज्योतिर्लिङ्ग देहली प्रकट हुँदा, शिवजी यहाँ भन्दै हुनुहुन्छ है, त्यो युद्ध भूमि भित्रै नै शिवजीले ज्योतिर्लिङ्ग रूपमा त शिव प्रकट हुनुभएको थियो नि त। अनि ज्योति भनेको अग्नि, मैले हिजै यो प्रसङ्गलाई व्याख्या गरिसकेको छु। त्यो अग्नि पर्वत झैं विशाल आकार लिएर शिवजी त्यहाँ प्रकट हुनुभएको थियो। त विशाल भएर आज उपरान्त के भन्नुहुन्छ भनेदेखि अग्नि पर्वत झैं यो विशाल आकार लिएर मैले प्रकट हुनु पर्यो र आज उपरान्त लिङ्ग यसै स्थानमा अविचल रूपमा रहनेछ र यसको नाम अरुणाचल पर्वतको नामले प्रसिद्ध पाउनेछ। हेर्नुहोस् है, अरुणाचल पर्वतको कत्रो ठुलो महिमा, तीनी ज्योतिर्लिङ्ग प्रकट, तीनी ब्रह्मा विष्णुको युद्ध भएको रहेछ। यहाँ स्पष्ट भयो, आज पनि अरुणाचल पर्वत प्रसिद्ध रूपले मानिन्छ, त्यहाँ तीर्थ क्षेत्रको रूपमा मानिन्छ। त्यस्तो यो महिमाले भरिएको अरुणाचल पर्वत हो, तीनी ज्योतिर्लिङ्ग समाहित हुनुभयो। मतलब शिवजीको जुन निराकार स्वरूप त्यो त्यही समाहित भयो। त्यसैले यहाँ सुतजी भन्नुहुन्छ त्यसै प्रसङ्गलाई पुष्टि दिँदै, अनलाचल सङ्काशं यदीदं लिङ्गमुत्थितम् अरुणाचलभित्तेव तदीदं ख्यातिमेष्यति। अरुणाचल पर्वतको नामले प्रसिद्ध पाउनेछ र आज उपरान्त यस पर्वतमा, यो अरुणाचल पर्वतमा जसले जप गर्नेछ, तप व्रत हवन दान रथ यात्रा उत्सव आदि जसले जे जस्तो ढङ्गले गर्नेछन् उनीहरूले करोडौं गुणा फल प्राप्त गर्नेछन्। त्यसपछि शिवजीले युद्धमा मरेकाहरूलाई अमृत वर्षा गरी सबैलाई जीवित गराउनुभयो। जति युद्धमा होमिएका थिए
फेरि उपदेश दिनुभयो। शिवजी भन्नुहुन्छ, मेरो सगुण र निर्गुण दुईटै रूप छन्। सगुण मूर्ति हो भनेदेखि निर्गुण लिङ्ग हो। लिङ्गको स्थापन पूजन अर्चन गर्नाले मेरो प्राप्ति हुनेछ। लिङ्ग मेरो आत्मा हो। लिङ्ग स्थापन मूर्ति स्थापन भन्दा पनि श्रेष्ठ छ, पूजनीय वन्दनीय छ। लिङ्ग क्षेत्र पुण्य क्षेत्र हुनेछ। जहाँ लिङ्ग स्थापना हुन्छ त्यसलाई पुण्य क्षेत्र मानिनेछ। जहाँ मेरो नित्यवास हुन्छ, किनभने म आत्मा स्वरूप हुँ लिङ्गमा। तर मूर्ति स्थापनाले पुण्य क्षेत्र हुँदैन। शिवजीको मूर्ति भन्दा पनि शिवलिङ्गको जुन स्थापना हुन्छ त्यसलाई पुण्य क्षेत्र। तर शिवजीको मूर्ति स्थापना जहाँ हुन्छ त्यसलाई पुण्य क्षेत्र मानिँदैन। त्यही कुरोलाई यहाँ स्पष्ट पार्दै भनिएको छ, लिङ्ग प्राधान्यता स्थाप्यम तथा वीरम तु गौडकम लिङ्गान् भावेन तत् क्षेत्रम सर्वैरमपि सर्वत। त्यही शिवजीको मूर्ति भन्दा पनि शिवलिङ्ग स्थापन गर्नु श्रेयस्कर श्रेष्ठ मानिन्छ। जहाँ जहाँ शिवालय स्थापना गर्न खोजिँदैछ शिवलिङ्गको चाहिँ स्थापना गर्नुलाई यो शिव पुराणले जोड दिएको छ। शिवलिङ्ग स्थापना गरिसकेपछि यदि ठाउँ रह्यो भनेदेखि भगवान शिवजीको मूर्ति, शिव परिवारको मूर्तिहरू स्थापना गर्नु उपयुक्त हुन्छ। तर मूर्ति केवल स्थापना गरियो, शिवलिङ्ग स्थापना गरिएन भनेदेखि तो अपूर्ण मानिन्छ, यो भन्न खोजियो। त शिवलिङ्गको नित्य पूजा अर्चन गर्नुपर्छ। यस्तो गर्नाले सर्वश्रेयस्कर हुन्छ। यसको बिना मुक्ति पनि सम्भव छैन। स्वयं शिवजीको आत्मा स्वरूप शिवलिङ्ग भइसकेपछि शिवलिङ्गमा पूजा गर्नु भनेको शिवको आत्मालाई पूजा गर्नु हो। शिवलिङ्गमा हामीहरू किन पूजा गर्छौँ भन्दाखेरि शिवजीको आत्माको त्यहाँ पूजा गरिराखिएको छ। अरू देवी देवताका हामीले शरीर पूजा गर्छौँ। पूजा गर्नु भनेको शिवजीको आत्मालाई, आत्माको पूजा गर्नु हो। त्यस पछाडि अगाडिको प्रसङ्गमा पुनः ब्रह्मा र विष्णुले यहाँ सोध्दछन्, प्रश्न गर्दछन्। दुवैजनाले के सोध्छन् भनेदेखि स्वर्गादि पञ्चकृत्यस्य लक्षणं ब्रूहिनो प्रभु। हे प्रभु, अब हामीलाई स्वर्गादि पञ्च लक्षण बताउनुहोस्। यो सृष्टिका जुन 5 लक्षण छन् तिनीहरूलाई पनि स्पष्ट पारिदिनुहोस्। यसरी पुनः प्रश्न गरिसकेपछि शिवजी प्रसन्न भएर तिनी ब्रह्मा विष्णुलाई उपदेश दिँदै अब यस विषयको वर्णन अगाडि गर्नुहुन्छ, जुन विद्वेश्वर संहिताको 10औं अध्यायमा वर्णन गरिएको छ। शिवजी भन्नुहुन्छ, यद्यपि मेरो कृत्य तथा ज्ञान गुप्त हुन्छ, मैले गरेका कामहरू ज्ञानहरू गुप्त हुन्छन्, र पनि तपाईहरुको जिज्ञासालाई म पूरा गर्नेछु। यसो भन्दै सृष्टि स्थितिश्च संहार स्थिरो भावोऽप्यनुग्रह पञ्चैव मे जगत कृत्यं नित्य सिद्ध अजाच्युतो। यी 5वटा स्वरूप, ये 5 कृत्य हुन् मेरा, जुन पंच तत्वबाटै संसार बनेको हो। ती 5वटा तत्वका स्वरूप चाहिँ मेरा नै स्वरूप हुन्, मेरै कार्य हुन् भनेर शिवजी भन्दै हुनुहुन्छ। पहिलो त भन्नुहुन्छ सृष्टि, सृष्टि भनेको स्वर्ग, स्वर्ग भनेको संसारको उत्पत्तिको नाम नै स्वर्ग हो। जो संसारको उत्पत्ति हामी सबैले अनुभव गरेका छौँ, त्यही उत्पत्ति भएकै संसारमा हामीहरू स्थित छौँ।
हामी जे जति कार्यहरू गर्छौं त्यही सर्ग स्वरूप संसारमै गर्छौं, त्यही नि सर्ग स्वरूप हो। दोस्रो स्थिति, संसारको प्रतिष्ठाको नाम नै स्थिति हो। एउटा उत्पत्ति भो, दोस्रो स्थिति भो, स्थिर रहनु नै स्थिति हो। तेस्रो संसारको नाश हुनु नै संहार हो। संहार भनिएछ नि, सृष्टि स्थिति और संहार। अनि चौथो तिरोभाव, संसारको अस्तित्व नरहनु नै तिरोभाव हो। एउटा संहार भो, अर्को तिरोभाव भो। पाँचौं चाहिँ अनुग्रह हो, संसारबाट मोक्ष हुनु नै अनुग्रह हो। अब यसलाई पञ्चतत्वमा घटाइएको छ है, यो पनि बुझ्नु जरुरी हुन्छ। यी पञ्चतत्व के हुन् भनेदेखि पृथ्वी, अप, तेज, वायु, आकाश हुन्। यसलाई पञ्चतत्व भनिन्छ, पञ्चमहाभूत जुन भनिन्छ। अनि यिनी पाँच तत्वबाटै हाम्रो शरीर पनि बनेको हो। संसार पनि यही पाँच तत्वको एक अर्काको संयोगबाटै नै संसार को स्थिति रहन्छ। यदि एउटा मात्रै तत्व यसबाट अलग हुन मतलब अलग भयो भनेदेखि फेरि संसारको अस्तित्व रहँदैन। त्यसैले यहाँ पहिलो तत्व भनेको पृथ्वी तत्व हो। पृथ्वी तत्व भनेको नि सृष्टि तत्व हो, जो उत्पत्तिको कारक पनि हो। जल तत्व, यसमा स्थिति तत्व छ, सबैको यो वृद्धि कारक हो। जल तत्व भनेको वृद्धि कारक हो, जो स्थिति कारक हो। तेस्रो भनेको तेज तत्व, यसमा अग्नि तत्व छ, जो संहारको कारक हो। चौथो भनेको वायु तत्व हो, जसमा तिरोभाव छ, जो सबैको लय कारक पनि हो। र पाँचौं भनेको आकाश तत्व हो, यसमा अनुग्रह छ, जो सबैको कृपा मोक्ष कारक पनि हो। यसरी यी पाँचै तत्वलाई म आफ्ना पाँच मुखले धारण गर्दछु। शिवजी भन्नुहुन्छ मेरा आफ्ना पाँचवटा, शिवजीका पञ्चमुख छन् नि, त्यो पञ्चमुखबाट म एउटा मुखबाट एउटा तत्व धारण गर्छु, यो भन्न खोजिया। त्यसै प्रसङ्गलाई यहाँ वर्णन गर्दै भनिन्छ, पञ्चकृत्यमिदं बोडं ममास्ति मुख पञ्चकं चतुर्दिक्षु चतुर्वक्त्रं तन्मध्ये पञ्चमं मुखम। शिवजीका चार दिशामा, शिवलिङ्गका जुन चार दिशा छन्, चार दिशामा चारवटा मुख र माथि एउटा, यसरी पाँचवटा मुख रहन्छन्। र यी मध्ये स्वर्ग र स्थिति मैले तिमीहरूलाई दिएको छु, त्यहाँ भन्दै हुनुहुन्छ मैले सबै पाँचवटा मुख मध्येबाट अर्थात् पाँच तत्व मध्येबाट स्वर्ग र स्थिति, यी दुईटा तत्व चाहिँ स्वर्ग ब्रह्माजीलाई दिएको, स्थिति विष्णुलाई दिएको। बाँकी संहार मैले रुद्रलाई प्रदान गरेको छु, अर्थात् रुद्रको अभिभार मैले सौंपिदिएको छु। तिरोभाव महेशलाई सौंपिदिएको छु, अर्थात् उनलाई दिएको छु। भने अनुग्रह चाहिँ मसँगै राखेको छु। शिवजी भन्दै हुनुहुन्छ अनुग्रह चाहिँ मैले मात्रै राखिरहेको छु, बाँकी सबै मैले बाँडिदिरहेको छु, ताकि सबैलाई काम गर्न सजिलो होस्। सबैले मिलेर काम गरियो भनेदेखि एकैचोटि काम पूर्ण हुन्छ। एकैजनाले घोटी काम गर्नु भनेदेखि कत्रो समय लाग्छ। घरभित्र पनि हामीहरू परिवारमा पनि त्यसैले सबैले एकअर्कालाई मद्दत गर्नुपर्छ, साथ दिनुपर्छ, सहयोग दिनुपर्दछ। हरेक कार्यहरूमा एकजनाले चाहिँ गरिराख्ने, अरूले चाहिँ हेरिराख्ने, त्यस्तो गर्नु हुँदैन। यहाँ भगवानको सृष्टि क्रममा त त्यसरी भगवानले बाँटेर काम गर्नुहुन्छ, सबैले बाँडेर गर्नुहुन्छ। खाने बेला हामीहरू सबै बाँडिएर खान्छौँ भनेदेखि काम पनि सबैले बाँडेर गर्नुपर्छ। घरका सबै सदस्यले एकअर्कालाई साथ र सहयोग दिनुपर्छ। समाजमा पनि त्यही गर्नुपर्छ। समाजका व्यक्तिहरूले पनि समाजको उत्थानका लागि, विकासका लागि, समृद्धिका लागि एकअर्काको हातेमालो गरेर अगाडि बढ्नुपर्छ। अनि मात्रै समाज राम्रो बन्छ, परिष्कृत बन्छ। न कि अब समाजमा कोही प्रतिष्ठित छन्, अब या आजको भाषामा भन्ने हो भनेदेखि त अब समाजमा जसलाई हामीले चुनेर पठाएका
छौँ। समाजको जसलाई हामीले सुम्पिदिएर पठाएका छौँ उहाँहरूलाई नि यदि सबै चिज सुम्पियो भनेदेखि उहाँले कति कार्य गर्न सक्नुहुन्छ? समाजले साथ दिनु पर्दैन? समाजले साथ दिनुपर्छ। त्यसैले यहाँ मैले सबैलाई यसरी बाँडिदिएको छु र अनुग्रह तत्त्व मात्रै मैले राखेको छु। यस स्वरूपलाई तिमीहरूले बिर्सेका थियौ र घनघोर तिमीहरू बीचमा युद्ध भयो। अब पुनः त्यस ज्ञानलाई प्राप्त गर्न तिमीहरू दुवैजनाले अब ओंकारको जप गर, ध्यान गर। आफ्नो स्वरूप के हो, कस्तो हो त्यसलाई पहिचान गर्ने, आफ्नो स्वरूपमा स्थित रहनका लागि ओंकार तत्त्वलाई अब तिमीहरूले निरन्तर चिन्तन गर। यसरी शिवजी आज्ञा दिँदै हुनुहुन्छ। शिवजी भन्नुहुन्छ, हे ब्रह्मा, हे विष्णु, ओंकारको ध्यान गर र जप गर। यस कार्यले अहंकार नष्ट भई ज्ञानको प्राप्ति हुनेछ। यसको उत्पत्ति मेरो मुखबाट भएको हो। शिवजी भन्दै हुनुहुन्छ, ओंकार कहाँबाट निस्केको? भगवान शिवजीको मुखबाट निस्केको। ओंकारो मन्मुखा जज्ञे प्रथमं मत प्रबोधक। मलाई ज्ञान गराउने अर्थात मलाई जागृत गराउने स्वरूप नि ओम हो। ओम मेरो आत्मा हो। मेरा पाँचै मुखबाट यसको उत्पत्ति भएको। एउटा मात्रै मुखबाट उत्पत्ति भएको होइन हो। यो ओम भित्र 5 वटा अक्षर छ। कुन कुन हुन् ती अक्षरहरू? यसो चिन्तन गरौं त। ओम भित्र के अक्षर छन्? अ छ एउटा, अर्को छ उ, तेस्रो छ म, चौथोमा बिन्दु छ, पाँचौंमा नाद छ। यी क्रमशः भगवान शिवजीको उत्तर, पश्चिम, दक्षिण, पूर्व र मध्य मुखबाट निस्केर संयुक्त रूपमा ओम बन्न पुगेको। ओम त्यसरी बनेको। पूर्व, पश्चिम, उत्तर, दक्षिण र माधि यसरी उत्पत्ति भएर ओम बनेको। ओंकार स्वयं शिव शक्ति स्वरूप हो। यसैबाट पंचाक्षर मन्त्र निस्केका हुन्। पंचाक्षर जुन मन्त्र छ यसको उत्पत्ति यसैबाट भएको, ओमबाटै भएको। कसरी? अकारादि क्रमेणैव नकारादि यथाक्रमम्। हेर्नुहोस् है, अकारादिबाटै नकारादि बनेको हो। जसरी अ उ म बिन्दु नादबाट ओम बनो, त्यसै गरी न म शिवाय यसरी 5 अक्षर छन्। नमः शिवाय ती 5 बाट यी 5 अक्षरहरू निस्केका हुन्। यसरी उत्पत्ति भएको। अरे यही पंचाक्षर मन्त्रबाटै 5 मात्रा उत्पन्न भए, जो स्वर प्राकट्य भएको। फेरि यसैबाट शिरो मन्त्र, गायत्री, वेद यी सबै मन्त्रहरूको र करोडौं मन्त्रहरूको, यति मात्रै होइन सबै मन्त्रहरूको उत्पत्ति यसैबाट भएको। त्यसैले यो पंचाक्षर मन्त्र सबै प्रकारको सिद्धि प्रदान गर्ने सक्षम छ। केवल पंचाक्षर मन्त्र या ओम यस मन्त्रको मात्रै जाप गर्नाले, किनभने जरो यही हो, रूट यही हो। यही रूटबाटै सबै रुख बनेको, अनि अगाडि हाँगा बिगा पत्ता फल फूल सबै यही रूटबाटै अगाडि बढेर फैलिएको। त्यसैले रूट भनेको ओम हो। केवल ओम यही ध्वनिलाई मात्रै हामीले चिन्तन गर्यौं भने पनि सबै वेद
वेदांग जति पनि शास्त्रहरू छन् ती सबै शास्त्रहरू नि यही ओमबाटै निस्केका हुन्। यसबाट स्पष्ट भनेको छ। त्यसैले ओम अनि तीमाथि नमः शिवाय पनि भनियो भन्दाखेरि डबल ओमकारको डबल उच्चारण। ओम एउटैबाट 5 अक्षरबाट ओम बनो, त्यही ओमबाटै नमः शिवाय पनि बनेको भएको हुनाले ओम नमः शिवाय यति मात्रै भन्यो भने डबल मन्त्रको उच्चारण एकैचोटिको। हामी देख्छौँ नि टिभीका सिरियलहरूमा कतिपय व्यक्तिहरू तपस्या गर्न बसेका, पहाडका शिखरहरूमा कन्दराहरूमा बसेका, अनि उनीहरूले जप गर्ने मन्त्र नि यही हुन्छ। या त ओम उच्चारण गरिरहेको हामी देख्दछौँ सुन्दछौँ। यो किन? यही प्रमाण लिएर गरियो। या कसैले ओम नमः शिवाय यही मन्त्र जप गरेको हामीहरू महाभारतका सिरियलहरूमा, रामायणका सिरियलहरूमा जसले तपस्या गरे, तपस्याको जुन स्वरूप देखाइरहेको हुन्छ भिजुअल रूपमा, त्यहाँ यही मन्त्र त उच्चारण गरेको देखाउँछ। देखाउनुको कारण पनि यही, किनभने यसैबाटै सबै शास्त्रहरू निश्चित भएका। त्यसैले ओम नमः शिवाय अत्यन्त सर्वोत्कृष्ट यो मन्त्र हो। हमेशा हमेशा यसलाई जप गर्नु नै शिव तत्व प्राप्ति गर्ने सहज र सरल उपाय पनि हो। केही अन्य ग्रन्थ, अन्य मन्त्रहरूको उच्चारण, स्तुति वन्दना आदि गरिराख्नै पर्दैन। यदि ओम नमः शिवाय यति मात्रै जप निरन्तर जप गर्ने व्यक्तिले, यस्ता जप गर्ने व्यक्ति सर्वश्रेष्ठ भनेर अगाडि बढ्छन्। त्यसैले यसलाई निरन्तर जप गर्नु भनिन्छ नि। नजिकैको तीर्थलाई हेला गरिन्छ अरे। अलि टाढा यसो अलिकति खर्च गरेर गइएको तीर्थ चाहिँ सबै राम्रो तीर्थयात्रा गरियो भन्ने भावना भित्रबाट जागृत हुन्छ। खर्च गरेर गरेको तीर्थ चाहिँ तीर्थ हो, खर्च नगरिकन गरिएको तीर्थ चाहिँ तीर्थ होइन। अब यो मन्त्र यस्तो किसिमको मन्त्र हो, यस्तो किसिमको यो शक्तिशाली ओम नमः शिवाय छ कि स्वयं शिवजी यहाँ उपदेश दिँदै हुनुहुन्छ ब्रह्मा र विष्णुलाई। यस्तो महान मन्त्र हो। यसको प्रसङ्ग अगाडि पनि आउनेछ, त्यसमा झन् विस्तृत रूपले यहाँ चर्चा गरिने। कुन कुन अक्षरबाट के निस्केका हुन् सबै क्लियर यसी प्राणले भनेको छ। अगाडिका प्रसङ्गमा चर्चा हुनेछ। तर यति नै बुझ्ने ओम नमः शिवाय भनेको एउटा ब्रह्मास्त्र स्वरूप। यति मात्रै जप गर्ने मान्छेले शिव तत्व साराका सारा प्राप्त गर्न सक्छ। शिवजीलाई आत्मा साक्षात्कार गर्न सक्छ। अरूकै मन्त्रहरू चाहिँदैन, अरूकै मन्त्र बोलिराख्नै पर्छ, अरूकै मन्त्रहरू श्रवण गर्ने जरुरतै छैन, चिन्तन गरिराख्ने जरुरतै छैन। तर हामीहरू कस्ता छौँ भनेदेखि अलिकति कष्टकर टाइपको भयो भनेदेखि चाहिँ अहिले केही गरे जस्तो फिलिङ हुन्छ, अलिकति इजी टाइपको भनेदेखि केही नगरेको जस्तो। उही नजिकको तीर्थ र टाढाको तीर्थ भने जस्तै हो। तर गरेर त हेर्ने हामीहरू गर्दै गर्दौँ। त्यही ओम नमः शिवाय पनि हामी जाप गर्दौँ। बिहान बेलुका यसो एक माला जाप गरे त हाम्रो कल्याण भइहाल्ने थियो। त्यही नि गर्दौँ। भगवानको नाम हामी सबैलाई थाहा छ। नाममा यति शक्ति छ, मन्त्रमा यति शक्ति छ भन्ने हामी सबैलाई थाहा छ। तर हामीहरू गर्दौँ। हामीहरूसँग समय हुँदैन। दुनियाँदारीको कुरा गर्नका लागि हामीसँग समय हुन्छ। तर यस्ता कुरा यसो भगवानको अगाडि बसेर जाप गर्न, मन्त्र साधना गर्न, यस्ता हामीसँग समय नै हुँदैन। अनि समय नै भइसकेपछि भगवानलाई नै प्रार्थना प्रेरणा गरिसकेपछि कहाँ भित्रबाट शान्ति हुन्छ? भित्र बस्ने भनेको भगवान हो। भगवानको शान्तिका लागि हामीले केही गरेकै हुँदैन। बाहिरको चिजहरू एकट्ठा गरेर बाहिरी चिजहरूलाई शान्ति गर्न खोजिरहेका हुन्छौँ। त्यसरी खोजी गर्दाखेरि त बाहिरी चिजहरू भलै शान्त होलान्, आज शान्त भए पनि भोलि गएर फेरि अशान्त नै हुन्छ। बाहिरी चिज त संसार हो। संसारको काम नि संसारती इति संसार, एकदम खिसक्दै जानु उनको नाम नि संसार हो। आज जुन छ भोलि बदलिसकेको हुन्छ।
तो एकै ठाउँमा रहँदै रहँदैन। भित्रको तत्त्व मात्रै एउटै स्वरूपमा रहन्छ। आत्मा तत्त्व भनेको त एउटै तत्त्व हो। जन्मिँदाखेरि जत्रो थियो आत्मा तत्त्व, वृद्ध अवस्थामा अन्तिम अवस्थासम्म त आत्मा तत्त्व एउटै हुन्छ। त्यो त अब हाम्रो शरीर मात्रै बढ्ने हो, हाम्रो शरीर मात्रै परिवर्तन हुने हो। त्यो आत्मा तत्त्व त परिवर्तन हुँदैन, त्यो त एउटै स्वरूपमा रहन्छ। अनि सबैमा एउटै हुन्छ। फेरि हामी जीवात्मा मनुष्यमा मात्रै होइन, अन्य प्राणी पक्षीहरूमा पनि त्यो आत्मा तत्त्व एउटै हो। उनीहरूमा जुन आत्मा तत्त्व छ त्यही आत्मा तत्त्व हामीसँग पनि छ। संसारमा जति पनि परिवर्तनशीलहरू छन्, जो हेर्दाखेरि परिवर्तन छ, जो नित्य परिवर्तन छ, जस्तो वृक्ष आदिमा पनि आत्मा तत्त्व छ, बढिरहन्छ। त्यही आत्मा तत्त्वकै प्रेरणाले त्यो वृक्ष परिवर्तन हुन्छ। जहाँ जहाँ परिवर्तन देखिन्छ त्यहाँभित्र आत्मा तत्त्व छ। त समग्रमा एउटै आत्मा तत्त्व, त्यही तत्त्वको प्राप्ति नै शिव तत्त्व। कति सजिलो छ। भगवान कुन हुन् भन्दाखेरि भगवान त्यही आत्मा तत्त्व। त्यसैले त जीवात्मा र परमात्मा भनिन्छ। जीवभित्र पनि आत्मा छ, प्रभु पनि परमात्माका स्वरूप हुनुहुन्छ। तो आत्मा तत्त्वको साक्षात्कार गरेको दिन नै भगवानलाई साक्षात्कार गरेको दिन हो। तर हामी आत्मा अलग हो, शरीर अलग हो, यसरी हामी जानिरहेका हुँदैनौँ। शरीर नै आत्मा हो भन्ने सोच्दछौँ। जब आत्मामाथि नै शरीरको आरोपण गरिन्छ अनि दुखी होइन्छ। जब हामी शरीर र आत्मा अलग हौं, यो भावना जागृत हुनु नै ईश्वर र हाम्रो अस्तित्वको बोध हुनु हो। यस्तो किसिमको ओमकार, ओम यही मन्त्र नि आज साइन्सले पनि यस कुरालाई पुष्टि गर्दै गइरहेको छ। भनिन्छ जहाँ यो जुन एस्ट्रोनोमीहरू जुन स्पेसमा गएका हुन्, स्पेसमा एउटा त्यस्तो ध्वनि आयो अरे, त्यो ध्वनिलाई रेकर्ड गर्दाखेरि ओमको ध्वनि निस्क्यो अरे। त्यस्तो नासाले त्यसरी प्रकाशित पनि गरिसकेको छ। ओम ध्वनि यहाँ मात्रै होइन, त्यहाँ पनि जहाँ वायु तत्त्व छैन, जहाँ सूर्यको गति छैन, त्यो तत्त्व त्यहाँ पनि त्यो ध्वनिको गुन्जन उनीहरूले पत्ता लगाए। त्यति यो विशाल र व्यापक छ। यस्तो किसिमको महान ओम तत्त्व। अरे यो मन्त्र आर्द्रा नक्षत्रमा चतुर्दशी तिथिमा 3 वटै सन्ध्या समयमा शिवजीको पूजा गर्दाखेरि, शिवजीको उपासना गर्दाखेरि, अर्चन गर्दाखेरि अवश्य यो ओमलाई जप गर्नु। ओम नमः शिवायलाई अवश्य गर्नु। यसो गर्दै गरियो भने हामी स्वतः प्रभुको नजदिक पुग्न थाल्दछौं। प्रभुको नजदिक पुग्नु भनेको प्रभुप्रति हाम्रो प्रेम जागृत हुनु हो। प्रभुप्रति प्रेम जागृत हुनु भनेको प्रभुको अंगसंग सान्निध्यता, प्रभुको लीलामय माधुर्यमय कथाहरूसँग हाम्रो कनेक्सन हुनु हो। अनि त्यो कनेक्सन भइसकेपछि त फेरि संसारको कनेक्सनसँग हामीलाई रसै आउँदैन। एकचोटि प्रभुसँग कनेक्सन भएको व्यक्ति संसारमा सबै निरस देख्छ, किनकि संसार त्यसै पनि निरसमय छ। यो पहिले पनि निरसमय थियो, आज पनि निरसमय छ, भोलि पनि निरसमय नै हुनेछ। हामी जे जति एकत्रित गर्छौं, एकत्रित गरेको भोलिपल्ट हेर्नु सबै निरस देखिन्छ। त्यसैले संसार निरस छ। रसमय स्वरूपता प्रभु नै हुनुहुन्छ। रसो वैसः, भगवानको स्वरूप नै रसमय हो, अमृतमय हो, ज्ञानमय हो, ऊर्जामय हो। सबै प्रकारका जति पनि सम्पदाका लागि हामी दौड लगाइरहेका छौं, ती सम्पदाहरूको स्रोत, जननी, प्राकट्य स्थल नै प्रभुको स्वरूप हो। जहाँबाट निश्रित भएको, जहाँबाट प्रकट्य भएको
त्यस्तो तत्त्वको लागि हामी लागि पर्नु नि प्रभु तत्त्वको प्राप्ति गर्नु हो। त्यसैले पनि यस्ता यस्ता महान तिथिहरूमा पर्वहरूमा पूजा गर्दाखेरि अर्चन गर्दाखेरि यसलाई निरन्तर जाप गर्नु। वेद पढ्ने वेदपाठी जुन वेद पढाउने जो गुरुहरू हुनुहुन्छ उहाँहरू त यही नै त भन्नुहुन्छ नि, सबै मन्त्रहरूको उच्चारण गर्दा पहिले ओम सिकाउनुहुन्छ। वेद पढाउँदाखेरि ओमको उच्चारण गर्न सिकाएर मात्रै मन्त्र उच्चारण हुन्छ। मन्त्र अनि मात्रै सिद्धि हुन्छ जब ओम सहित उच्चारण गरेको मन्त्र नै पूर्ण मन्त्र मानिन्छ। ओम विहीन मन्त्र उच्चारण गर्नु भनेको अपूर्ण मानिन्छ, अधुरो मानिन्छ। त्यसैले ओम सहित मन्त्रको उच्चारण गर्नु शास्त्रले यही निर्देशन गरेको छ। अनि यसो गर्दाखेरि हामी यो मन्त्रलाई यसरी जाप गर्दाखेरि शिवजी भन्नुहुन्छ मेरो स्वरूपलाई तिमीहरू प्राप्त गर्नेछौ। यहाँ ब्रह्मा विष्णुलाई यो उपदेश दिइराख्नु भएको छ। सक्दछौ यसरी उपदेश दिएर भगवान शिवजी त्यही अन्तर्ध्यान हुनुभयो। इति शास्य तथा शिष्यो तत्रैवान्तर्हित शिव। यसरी आशीर्वाद पनि दिनुभयो, उपदेश पनि दिनुभयो। ब्रह्मा र शिव विष्णुलाई आफ्नो स्वरूपको पनि ज्ञान गराइदिनु भयो। त्यति ज्ञान दिइसकेपछि भगवान शिवजी वहीं अन्तर्ध्यान हुनुभयो। शिवजी त अब अन्तर्ध्यान हुनुभयो भने आजको प्रसङ्गलाई पनि यही अन्तर्ध्यान गर्नु नै उचित होला। अगाडिको प्रसङ्गलाई फेरि अर्को बैठकमा शिवजीलाई पनि प्रकट गर्दै शिव पुराणको पनि प्रकट गरौँला। आज शिवजी अन्तर्ध्यान हुनुभयो। कहाँबाट? त्यो ज्योतिर्लिङ्गबाट जुन साकार रूपमा प्रकट हुनुभएको थियो। ज्योतिर्लिङ्ग त निराकार थियो, त्यहाँ त साकार रूपमा शिवजी पनि प्रकट हुनुभयो। त्यही प्रकट भइसकेपछि त निर्णय दिनुभयो। पहिले त आकाशवाणी भइरहेको कि मेरो छोर पत्ता लगाओ, मेरो बिन्दु पत्ता लगाओ। दुईटै गए, सम्भव भएन। ब्रह्माजीले झुट बोले, त्यो झुट असह्य भएर शिवजी प्रकट हुनुभयो, साकार रूपमा हुनुभयो। अनि यो उपदेश दिनुभयो। उपदेश दिएर शिवजी त्यहाँ अन्तर्ध्यान हुनुभयो। आजको प्रसङ्गलाई पनि हामी यही अन्तर्ध्यान गरौँ। यहाँसम्मको कथामा हामी विद्येश्वर संहिताको 10औं अध्यायसम्मको कथालाई चिन्तन मनन गर्यौं। अब अगाडिका अध्यायहरूलाई आउँदो प्रसङ्गमा, आउँदो दिनमा फेरि चिन्तन मनन गर्नेछौँ। निर्धारित समय 1 घण्टाको राखेको छु र 1 घण्टाभित्र जति वर्णन हुन्छ त्यति चिन्तन मनन गर्ने मैले त्यही उद्देश्य र ध्येय राखेर कथा प्रारम्भ गरेको छु। त्यसैले निर्धारित समय पूर्ण भएको छ। हामी सबै राष्ट्रदेव पशुपतिनाथको चरणमा वन्दन गर्दै उहाँको आशीर्वादको कामना गर्दै आजको प्रसङ्गलाई यहाँ विराम लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम राष्ट्रदेव भगवान पशुपतिनाथ को जय।